ओम शांति। ओम शांति। ओम शांति। आज बाबा को 15-10-2020 को साकार मुरली। मुरली को मुख्य सार में मीठी बच्चे, नाजुकपना भी देह अभिमान है। नाजुकपना भी देह अभिमान है। रूसना, रोना, यह सब आसुरी संस्कार तुम बच्चों में नहीं होने चाहिए। रोना, रूसना, यह सब आसुरी संस्कार तुम बच्चों में नहीं होने चाहिए। दुख सुख, मान अपमान सब सहन करना है। दुख सुख, मान अपमान सब सहन करना है। बाबाले भन्नुभयो, हामीलाई कस्तो लाग्छ, कुनै कुराहरू कसैले के नराम्रो भनिदियो, उसले यस्तो भनेर मलाई दुःख लाग्यो भनिन्छ नि। दुःख लागेर रुनु, रिसाउनु, दुःख कसैले दियो भने त्यसमा सहन गर्न नसक्नु, सुख दियो भने मात्रै खुसी हुनु, मान गर्यो भने मात्रै खुसी हुनु, अपमानमा दुखी हुनु, यो पनि के रहेछ? यी नाजुकपनाहरू, नाजुक संस्कारहरू, यी पनि आसुरी संस्कारभित्र नै पर्ने रहेछन्। हाम्रो लक्ष्य भनेको देवता बन्नु हो। त्यसकारण बाबा भन्नुहुन्छ, जब तिमीमा देह अभिमान हुन्छ, यी नाजुकपनाहरू आउँछन्। त हामीले आफ्नो अवस्थालाई देही अभिमानी बनाउँदै गयौँ भने, देहको भानमा आएनौँ भने दैवी गुणलाई जीवनमा अपनाउन पनि सजिलो हुन्छ। बाबाले हामीलाई डाइरेक्सन दिनुभयो, बच्चे तिमीले दुःख सुख दुवैमा, मान अपमान दुवैमा सहन गरेर आफ्नो आसुरी संस्कारलाई मेटाउनु पर्छ। प्रश्नमा सर्विस में ढीलापन आने का मुख्य कारण क्या है? सर्विस में ढीलापन आने का मुख्य कारण क्या है? कुनै पनि सेवा जति हुनुपर्ने त्यति नहुनुमा, ढिलापन आउनुमा मुख्य कारण के होला त? उत्तरमा बाबा भन्दै हुनुहुन्छ, जब देह अभिमान के कारण एक दो की खामियां देखने लगते हैं। कति बेला सर्भिसमा ढिलापन आउने रहेछ? जब देह अभिमान के कारण एक दो की खामियां देखने लगते हैं, तब सर्विस में ढीलापन आता है। तब सर्विस में ढीलापन आता है। आपस में अनबनी होना भी देह अभिमान है। आज बाबाले क्लियर गर्दै हुनुहुन्छ, हैन? हामी कसैलाई पनि लाग्दैन होला मैले जे गरेछु ठिकै हो, उसले यस्तो गरेर पो मैले यस्तो गरेको भन्ने लाग्छ। यो आपसको अनबनी पनि के त देह अभिमान नभइकन हुँदैन। आपस में अनबनी होना भी देह अभिमान है। मैं फलाने के साथ नहीं चल सकता। अनबनी भएपछि, अभिमान आएपछि कस्तो हाम्रो अवस्था हुन्छ? मैं फलाने के साथ नहीं चल सकता, मैं यहाँ नहीं रह सकता। यह सब नाजुकपना है। यह सब नाजुकपना है। हाम्रो मानसिक रूपबाट हामी ठिक छौँ, मन बलियो छ, हाम्रो स्थिति राम्रो छ, सकारात्मक सोचवाला छौँ, सफलताको लागि हामीले जे गर्न पनि तयार हुन्छौँ। बाबासँग निश्चय छ भने मैले फलानाको साथमा सेवा गर्न सक्दिनँ, फलानासँग जानु पाए हुन्थ्यो, फलाना ठाउँमा बस्न पाए हुन्थ्यो। हामीले ठाउँ र व्यक्ति हेर्दैनौँ। स्थान र व्यक्ति जति परिवर्तन गरे पनि भनिन्छ नि, भनाइ पनि छ नि दुनियाँमा, नेपाल गए कपालसँगै, बर्मा गए कर्मसँगै भने जस्तै हाम्रो जस्तो अवस्था छ, हामीले अलिकता समय अनुसार, परिस्थिति अनुसार, व्यक्ति अनुसार आफूलाई मोड्न सकेनौँ भने हामी कहीँ गएर पनि सफल हुँदैनौँ। जस्तो देशमा, लङ्गोलो देशमा गएर खुट्टो खुम्चाउन जान्नुपर्छ भनिन्छ नि, हामीले आफूलाई नै परिवर्तन गर्न सकेनौँ, आफूले सहन गर्न सकेनौँ र मैले भने जस्तो हुनपर्छ भन्ने स्वभाव छ भने हामी कहीँ गएर पनि सफल हुँदैनौँ। त्यसकारण बाबाले हामीलाई यो सिकाउँदै हुनुहुन्छ, जस्तो ठाउँमा पनि एडजस्ट हुनको लागि, जस्तो व्यक्तिसँग रहेर पनि आफू सफल हुनको लागि बाबाले हामीलाई विधि सिकाउँदै हुनुहुन्छ।
मैं फलाने के साथ नहीं चल सकता, मैं यहाँ नहीं रह सकता, यह सब नाजुकपना है। यह बोल मुख से निकालना माना कांटे बनना। यह बोल मुख से निकालना माना कांटे बनना, ना फरमान बरदार बनना। कमजोरका सङ्कल्प आएर गर्न पर्ने कार्य पनि गर्न सक्दिन भनेर मुखबाट निकाल्नु, यो के हो त? काँटा बन्नु हैन त। बाबा भन्दै हुनुहुन्छ ना फरमान बरदार बन्नु। बाबा कहते बच्चे तुम रूहानी मिलिट्री हो। क्या है? हम सब तुम रूहानी मिलिट्री हो, इसलिए ऑर्डर हुआ तो फौरन हाजिर होना चाहिए। ऑर्डर हुआ तो फौरन हाजिर होना चाहिए। कोई भी बात में आनाकानी मत करो, कोई भी बात में आनाकानी मत करो। बाबाले भन्नुभयो तिमी बच्चाहरू रूहानी मिलिट्री हौ। जे बाबाको अर्डर हुन्छ, आज्ञा बाबाले दिनुहुन्छ, त्यो अनुसार सेवामा तिमी एभर रेडी बन। यसमा आनाकानी नगर। यसैमा के छ त? हामी हरेक बच्चाको भलाइ छ। ओम शांति। रूहानी बाप बैठ रूहानी बच्चों को समझाते हैं। बच्चों को पहले पहले यह शिक्षा मिलती है कि अपने को आत्मा निश्चय करो, देह अभिमान छोड़ देही अभिमानी बनना है। हम आत्मा है, देही अभिमानी बने तभी बाबा को याद कर सके। वह है अज्ञान काल और यह है ज्ञान काल। परमात्मा बाबाको ज्ञान भयो, हामी आत्माको ज्ञान भयो र पहिला हामी देवता रहिछौँ भन्ने ज्ञान भयो। अब देवता बनाउनु पर्छ भन्ने यो ज्ञान पनि भित्रबाट ल्याउनु पर्छ। त जहाँ देही अभिमानी स्थिति हुन्छ त्यहाँ योग लाग्छ, बाबाको याद आउँछ। त बाबा भन्नुहुन्छ जब देही अभिमानी तिमी बन्छौ तब तिमीले बाबालाई याद गर्न सक्छौ। जबसम्म हाम्रो भित्रदेखिको जो देहको अभिमान टुट्दैन, म एकदम ठिक छु भन्ने लाग्छ हैन, हामीले कुनै पनि बाबाको आज्ञालाई स्वीकार्न सक्दैनौँ, त हामीले बाबालाई याद गर्न पनि सक्दैनौँ। त बाबा भन्नुहुन्छ देही अभिमानी बने तभी बाबा को याद कर सके। वह है अज्ञान काल, यह है ज्ञान काल। ज्ञान तो एक ही बाप देते हैं जो सर्व की सद्गति करते हैं, और वह है निराकार, अर्थात उनका कोई मनुष्य आकार नहीं है। जिसको मनुष्य का आकार है उनको भगवान नहीं कह सकते। अब आत्माएं तो सब निराकारी ही है, परंतु देह अभिमान में आने से अपने को आत्मा भूल गए हैं। अब बाप कहते तुमको वापिस जाना है। निराकार परम पिता परमात्मा जसको मनुष्य को जस्तो आकारी शरीर छैन, त परमात्मा बाबा मनुष्यको तनमा प्रवेश गरेर हामीलाई यो ज्ञान दिँदै हुनुहुन्छ कि बच्चे हामी आत्माहरूलाई बाबा भन्दै हुनुहुन्छ अब तिम्रो वापस घर जानेको समय भयो, रिटर्न फिर्ता जानेको समय भयो। अपने को आत्मा समझो, आत्मा समझ बाबा को याद करो, तब जन्म जन्मांतर के पाप भस्म हो, और कोई उपाय नहीं। आत्मा ही पतित, आत्मा ही पावन बनती है। बाबा ने समझाया पावन आत्माएं हैं सतयुग त्रेता में, पतित आत्मा फिर रावण राज्य में बनती है। सीढ़ी में भी समझाया है जो पावन थे वही पतित बने हैं। जो सतयुग का देवी देवताहरू थिए, यही धरती हो, यही सतयुग थियो, स्वर्ग थियो, हरेक मनुष्य आत्मा देवतुल्य थिए, सबै दिव्य गुणले युक्त थिए, सम्पूर्ण मानव जसलाई भनिन्छ। अब अहिले त्यो अवस्था छ त छैन। एक आपसमा लडालड, काटाकाट, मारामार, एक आपसको अनबनी, यो अनेकता दिनदिनै टुट्नु फुट्नु, रुनु कराउनु, रिसाउनु, चिल्लाउनु, यो सबै आसुरी गुणहरू बढ्दै बढ्दै गइरहेको छ। सारा घर परिवारमा, समाजमा, देशमा, सबै ठाउँमा
यो प्रकारको अवस्था छ। त बाबाले हामीलाई याद दिलाउनु भयो, बच्चे तिमी नै त देवता थियौ, अहिले तिम्रो यस्तो अवस्था भयो, अब यो अवस्थाबाट माथि चढ, सुधार गर आफूलाई, यो अवगुणलाई मेटाऊ भनेर बाबा हामीलाई याद दिलाउँदै हुनुहुन्छ। तिमी आत्मा नै पावन थियौ, तिमी नै अहिले पतित बनेको हो, त यो पतितपनालाई अब हामीले मेटाउन पर्छ। बाबा ने समझाया है पावन आत्माएं हैं सतयुग त्रेता में, पतित आत्मा फिर रावण राज्य में बनती है। 5000 वर्ष पहले तुम सब आत्माएं शांति धाम में पावन थी, उसको कहा जाता है निर्वाण धाम। शांति धाम अर्थात परम धाम, हामी आत्माको घर, परम पिता परमात्मा को घर, जसको अर्को नाम बाबाले के भन्नुभयो, निर्वाण धाम। त्यहाँ बाणी अर्थात आवाज हुँदैन। आवाज त त्यति बेला हुन्छ जब आत्मा शरीरमा आउँछ। परमधाममा बिना शरीर आत्माहरू हुन्छन्। फिर कलयुग में पतित बनते हैं, तब चिल्लाते हैं, हे पतित पावन आओ। बाबा समझाते हैं, बच्चे मैं तुमको जो ज्ञान दे रहा हूँ पतित से पावन होने का, वह सिर्फ मैं ही देता हूँ। आज दुनियाँमा ठाउँ ठाउँमा ज्ञान दिने स्थानहरू छन्, प्रशिक्षण केन्द्रहरू छन्, ज्ञानको कमी छैन जस्तो लाग्छ। विभिन्न प्रकारको ज्ञान व्यक्तिले हासिल गरेको छ, तर आत्मालाई कसरी पावन बनाउने, आत्माको ओरिजिनल जो स्वरूप हो, सुखको स्वरूप, शान्तिको स्वरूप, प्रेमको स्वरूप, त्यो स्वरूप, त्यो अवस्था जो पहिला थियो, त्यो कसरी बनाउने त त्यो ज्ञान बाबाको सिवा अरू कसैले पनि दिन सक्दैन, न कसैले दिएको छ। त्यही ज्ञान बाबाले अहिले आएर दिइराख्नु भएको छ। त बाबा भन्दै हुनुहुन्छ, जुन ज्ञान मैले तिमी बच्चाहरूलाई दिइरहेको छु, पतितबाट पावन बन्नेको ज्ञान अरू कुनै पनि मनुष्य आत्माले दिन सक्दैनन्। न धर्मपिताले दिन्छन्, न कोही देव आत्माले ज्ञान दिन्छन्। यो त परम पिता परमात्मा बाबाले नै दिनुहुन्छ, दिइराख्नु भएको छ। मैं ही सिर्फ देता हूँ, जो फिर प्राय लोप हो जाता है, बाबा को ही आकर सुनाना पड़ता है। 5000 वर्ष पहिला बाबाले आएर दिनुभएको थियो, सुनाउनु भएको थियो, देवता बनाउनु भयो। त देवता जीवनमा ज्ञानको आवश्यकता परेन। फिर बिस्तारै बिस्तारै देवता जीवनबाट तल झर्दै गएपछि ज्ञानको चाहना भयो, हे भगवान अब हामीलाई पतितलाई पावन बनाऊ। ज्ञान लोप भयो। आज अनेक ताको अनेक प्रकारको यो भिन्न भिन्न विचारको बोलबाला भयो। अनि बाबाले फेरि त्यही सत्य ज्ञान दिन आउनु भएको छ। यहाँ मनुष्य ने अथाह शास्त्र बनाए, सतयुग में कोई शास्त्र होता नहीं। द्वापर युग भएपछि भगवानको खोजी हुन थाल्यो, शास्त्र बन्यो, मन्दिर बन्यो, पूजा पाठ व्रत सबै भक्तिका सामग्रीहरू जोडिन थाले। तब पनि भगवानको सत्य परिचय भएन, जुन परिचय आफै आएर भगवान बाबाले दिँदै हुनुहुन्छ। सतयुग में कोई शास्त्र होता नहीं, वहाँ भक्ति मार्ग रिंचक भी नहीं। भक्ति मार्ग द्वापरबाट मात्रै सुरु भयो, सतयुगमा थिएन। अभी बाबा कहते तुम मेरे द्वारा ही पतित से पावन बन सकते हो। पावन दुनिया जरूर बननी ही है। मैं तो बच्चों को ही आकर राजयोग सिखाता हूँ। दैवी गुण भी धारण करने हैं। रूसना रोना यह सब आसुरी स्वभाव है। रुनु, रिसाउनु, ठुस्सिनु यो के हो त आसुरी स्वभाव हो। अब हामीले आफूलाई चेकिङ गरौँ, यो स्वभाव हामीमा छ कि छैन त, हैन? किनकि हाम्रो लक्ष्य त देवता बन्ने हो नि। यो संस्कार रहिराख्यो भने त त्यो देवताई पद प्राप्त होला, हुँदैन नि। त्यसकारण बाबाको मुरली सुन्दै गर्दाखेरि हामीले मनै मन आफूमा यो चेकिङ गर्दै गर्दै जानुपर्छ लागू गर्नको लागि। छैन भने ठिकै छ आसुरी स्वभाव, छ भने त मेटाउनु पर्यो नि। त्यसकारण बाबा भन्दै हुनुहुन्छ, बच्चे दुख सुख मान अपमान सब बच्चों को सहन करना है, नाजुकपना नहीं। मैं फलाने स्थान पर नहीं रह सकती हूँ, यह भी नाजुकपना है। जहाँ रहेर पनि, जस्तो व्यक्तिको साथमा रहेर पनि आफू ठिक छ भने हामी त्यहाँ एडजस्ट हुन सकिन्छ। हामीले आफ्नो विशेषतालाई प्रयोग गरेर सेवामा अगाडि बढ्न सकिन्छ। त्यसकारण बाबा भन्नुहुन्छ, यो नाजुकपना नहीं, इनका स्वभाव ऐसा है, वह ऐसा है, यह कुछ भी रहना नहीं चाहिए। मुख से सदैव फूल ही निकले, कांटा नहीं निकलना चाहिए।
आफ्नो कमजोरी देखिँदैन, अर्काको कमजोरी देखिन्छन्, उसले गर्दा मलाई गाह्रो भएको हो कि म यहाँ बस्न सक्दिनँ, उसँग मैले यो कार्य गर्न सक्दिनँ भन्ने लाग्छ नि। त बाबा भन्नुहुन्छ यो सबै कुरालाई छोडेर, कसैको कमी कमजोरीलाई नहेरेर आफ्नै कमी कमजोरीलाई हेर्ने हो, आफूलाई नै सुधार गर्ने हो, आफूलाई नै सबै ठाउँमा घुसाएर सफल बनाएर निस्कने हो। भनिन्छ दुनियाँमा पनि सफल हुनु छ भने मुसा बनेर छिर्नु, हात्ती बनेर निस्किनु भनिन्छ। आफू झुकेर सहन गरेर सबैसँग राम्रो व्यवहार गरेर आफू आफ्नो क्षेत्रमा आफ्नो लक्ष्यमा पुग्नको लागि आफूले सबै प्रकारको मेहनत गर्न सक्नुपर्छ, त्याग गर्न सक्नुपर्छ। अर्काले मलाई सबै कुरा गरिदियोस् अनि म सफल हुन्छु, यो हुन्छ त? हरेक आफू आफू सफल हुन चाहन्छ। तर रेस दौडीमा यो जीवनमा हामी आफू आफू सफल हुने हो। तो बाबा भन्नुहुन्छ मुख से सदैव फूल ही निकले, कांटा नहीं निकलना चाहिए। कितने बच्चों के मुख से कांटे बहुत निकलते हैं। किसी को गुस्सा करना भी कांटा है। क्या है? गुस्सा करना भी कांटा है। एक दो में बच्चों की अनबनी बहुत होती है। सानो सानो कुरामा हैन, लक्ष्य एकातिर छ भनिन्छ नि, काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर। लक्ष्य छ देवता बन्नु, अनि सानो सानो कुरा हेरेर लय झगडा गरेर बस्यो भने, आपसमा अनबनको वातावरण सिर्जना गर्नुको हामी निमित्त भयो भने देवता बनिन्छ त? हामीले हैन यो दिनदिनै मुरली सुन्यौं भन्ठान्छौँ, योग गरेका छौँ, हाम्रो नम्बर जोडिएको छ कि माइनस भएको छ, हामी हरेकलाई आफूलाई चेकिङ गर्नुपर्छ। देह अभिमान होने के कारण एक दो की खामियां बहुत देखते हैं। खुद में अनेक प्रकार की खामियां रह जाती है। अर्काको कमी हेर्छु भन्दाखेरि आफ्नो कमी रहन्छ। त्यसकारण बाबाले हैन हामीलाई भन्नुभएको छ, हाम्रो यो संस्थाको स्लोगनै हो स्वपरिवर्तनबाट विश्व परिवर्तन। अरूको कमी नहेर आफ्नै कमी हेर। त हामीलाई बाबाले मुरलीमा यसरी डाइरेक्सन दिनुभएको छ। हामीलाई आफूभन्दा बडोले अनुभवीले निमित्त आत्माहरूले पनि तिमीमा यो कमी छ सुधार गर भनेकोलाई हामीले स्वीकार्यो भने आफूमा सुधार हुँदै हुँदै जान्छ। होइन अब हैन ठुलोको सोचेन यस्तो होला कि म त ठिक छु भन्ने भयो भने फेरि सुधार पनि हुँदैन। स्वपरिवर्तनबाट विश्व परिवर्तन। तो बाबा भन्नुहुन्छ दूसरों की खामियां नहीं देखो, खुद में फिर अनेक प्रकार की खामियां रह जाती हैं। कति बेला जब हामीले अरूको कमजोरी हेर्छौँ र म ठिक छु भन्ने जबसम्म सोचाइ छ भने त्यो देह अभिमानको कारणले गर्दा योग लगाउन पनि सक्दैनौँ, बाबाको यादै आउँदैन। अनि केले आफ्नो कमी कमजोरी मेटाउने त? कमी कमजोरी मेटाउने मुख्य आधार नै योगको अग्नि हो। योगको अग्नि जलेकै छैन, यस्तो दाउरा राख, यसरी जलाऊ, त्यो गर भनेर बाबाले सिकाएको विधि अपनाएकै छैन भने, योगको ज्वाला नै जलेको छैन भने, जति बेला पनि आगो निभेकै छ भने कसरी हाम्रो विकर्महरू विनाश हुन्छन्, कसरी आफ्ना कमी कमजोरीहरू विनाश हुन्छन्। तो फिर सर्विस ढीली पड़ जाती है। हाम्रो द्वारा जति सेवा हुनु पर्ने हो नि त्यो हुन सक्दैन। फेरि बाबाले कस्तो आशा राख्नु भएको छ, कस्तो अपेक्षा राख्नु भएको छ। हामी बच्चाहरूलाई संसारको भिडबाट बाबाले चुन्नु भयो, रोज्नु भयो। हामीलाई सेवामा प्रयोग गर्दै हुनुहुन्छ भने हाम्रो विशेषता सेवामा लागोस् हैन। हामीमा विशेषता छ, विशेषता र त्यो बिउ छ, तर हामीले रोप्दैनौँ। जमिनमा धसी नै चाहँदैनौँ भने त्यो बिउ फेरि उम्रेर भोलि धेरै फल दिन सक्ने बन्छ त हाम्रो विशेषताहरू। हामीले जे जानेका छौँ, जति हामीमा शरीरमा ताकत बल छ, जो गुण छ हैन, हाम्रो जो विशेषता छ त्यो युज होस् भगवानको यज्ञमा, भगवानको कार्यमा, दुनियाँको अनेक आत्माको सेवामा प्रयोग होस्। त्यसबाट आफूलाई पनि फाइदा, अनेक आत्माको पनि कल्याण। त्यसकारण बाबाले अलग अलग तरिकाले हामीलाई यसरी सम्झाउनुहुन्छ मुरलीहरूमा, तिमीले अरूको कमी कमजोरी हेर्न थाल्यौ भने सर्भिसमा ढिलापन हुन्छ। बाबा समझाते यह भी ड्रामा अनुसार होता है, सुधरना भी तो है। मिलिट्री के लोग जब लड़ाई में जाते हैं ना, तो उनका काम ही है दुश्मन से लड़ना। फ्लड्स होती हैं वा कुछ हंगामा हुआ तो भी बहुत मिलिट्री को बुलाते हैं। त्यति बेला म जान्न भएर कुनै पनि त्यहाँ मिलिट्रीमा कसैले पनि भन्न मिल्दैन, अर्डर मान अर्डर। त्यस्तै बाबाले पनि बाबाको आज्ञालाई मान्नको लागि उदाहरण हामीलाई दिनुभयो। बच्चे तिमी पनि त रुहानी मिलिट्री हो हैन, जे बाबाले भन्नुहुन्छ सेवामा तिमी तयार, त्यो अनुसारको सेवा गर। फ्लड्स होती हैं, कुछ हंगामा हुआ तो भी बहुत मिलिट्री को बुलाते हैं।
फिर मिलिट्री के लोग मजदुरों आदि का काम भी करने लग पड़ते हैं। कस्तो कस्तो घरानाको व्यक्तिहरू हुन्छ, मैले त यो काम त गर्दिनँ भनेर त्यहाँ भन्दैनन्। जस्तो ठाउँमा पनि सेवामा मिलिट्रीहरूलाई प्रयोग गरिन्छ। उनीहरूले हाजी त्यो एउटा सेवा भावनाले गरेको हुन्छ। कार्य ठुलो सानो हुँदैन, भावनाको कुरा हुन्छ। सेवाको भावना परेको बेलामा जस्तो प्रकारको सेवा पनि गर्ने, त्यसको लागि बाबाले उदाहरण दिनुभयो। गवर्नमेंट मिलिट्री को ऑर्डर करती है, यह मिट्टी सारी भरो, अगर कोई ना आया तो गोली के मुंह में। गवर्नमेंट का ऑर्डर मान्ना ही पड़ेना। दुनियाँको गवर्नमेन्टको अर्डर मिलिट्रीहरूले कसरी मान्छन्, त्यस्तै हामी त भगवानको आज्ञामा चल्नको लागि भगवानलाई जीवन दिएका व्यक्तिहरू, समर्पित आत्माहरू हैन त। बाबा भन्दै हुनुहुन्छ, बाबा कहते तुम भी सर्विस के लिए बांधे हुए हो। बाप जहां भी सर्विस पर जाने के लिए बोले तो झट हाजिर होना चाहिए हैन। आफ्नो कुनै पनि प्रकारको आनाकानी गर्ने, यो होइन त्यो होइन, म सक्दिनँ हैन। बाबाले अघि भन्नुभयो नि, यी कुराहरू हुन भएन। अर्डर माना अर्डर, नहीं तो मिलिट्री नहीं कहेंगे वह दिल पर भी नहीं चढ्ते हैन। गर्न त गर्छ, आनाकानी गरेर गर्यो भने पनि फरक हुन्छ नि हैन। आज्ञालाई तुरन्त हाजी भएर गर्नु र आनाकानी गर्नुमा पनि फरक हुन्छ। अर्को गर्दै नगर्नु त्यो त झनै हैन। बाबाको पक्का सेवादारी मिलिट्री भएन। बाबा भन्नुहुन्छ वहाँ फिर दिल पर नहीं चढ़ते। तुम बाबा के मददगार हो सबको पैगाम देने में। अब समझो कहाँ बड़ा म्यूजियम खोलते हैं, कहते हैं 10 माइल दूर है, सर्विस पर तो जाना पड़ेना। सम्झना जानु छ, त्यति बेला यो भएन त्यो भएन, म यसरी जान सक्दिनँ भनेर भन्न मिलेन। खर्चे का ख्याल थोड़े करना है। बड़े से बड़ी गवर्नमेंट बेहद के बाप का ऑर्डर मिलता है, जिसका राइट हैंड। हामी ईमानदारी पूर्वक सेवामा हाजी गर्छौं भने त्यो जिम्मेवारी बाबाको। तिमी सही तरिकाले सेवा गर्छौ भने तिम्रो लागि सोच्ने काम पनि म गर्छु भन्नुहुन्छ बाबाले। हामीलाई कुनै कुराको खाँचो पर्यो, सेवामा आवश्यकता पर्यो भने हामीले कहाँबाट ल्याउने होला, कसरी गर्न सोच्न पर्दैन। हामीले कहिले पनि आफूलाई खाने लाउनेको बारेमा नसोचौं, टेन्सन नलिउँ, चिन्ता नलिउँ। अघि उसले फलानले यसरी सेवा गर्थ्यो, अब त्यसले गरेन भने के होला। व्यक्तिलाई हामीले कहिले पनि हेर्ने होइन, हामीले जीवन भगवानलाई दिएको हो। हामी जहाँ पनि सेवामा मात्र तत्पर हौं त हाम्रो लागि सोच्नको लागि बाबा हुनुहुन्छ, भगवान हुनुहुन्छ। त बाबाले के भन्नुभयो, भगवान ने बाँच्यो नि, यो खर्चे का ख्याल थोड़ै करना है, त्यसको जिम्मेवारी बाबाको माथि छ। त्यसकारण जसले जहाँ निश्चिन्त भएर गर्छ एउटा बिना विघ्न बाधा कार्य पूरा हुन्छ। यो हामी हरेकले अनुभव गर्न पर्छ। जहाँ हामी खर्चको माथि अलिकता खिचातानी ध्यान दिँदै योग भन्दा हैन त्यो कुरामा हामी लागि पर्यौं भने त्यहाँ खर्च आएर पनि विघ्न बाधा पनि सँगसँगै आउँछ धेरै फेरि। त्यसकारण हामीले सेवामा निश्चिन्त भएर सेवामा लाग्यौं, इमानदारी पूर्वक सेवा गरिराख्यौं भने कसैले हामीलाई हैन ईर्ष्या पनि गर्छ, गलत स्वभावले पनि हेर्ला। अब हरेकको आफ्नै दृष्टिकोण हुन्छ, त्यसमा पनि हामी आत्तिएन भने, चिन्ता गरेन भने साथ दिनेवाला भगवान बाबा जो सच्चा छ, इमानदार छ, उसलाई दुनियाँको व्यक्तिले मूल्याङ्कन गर्न नसके पनि भगवानले मूल्याङ्कन अवश्य गर्नुहुन्छ। ढिलो चाँडो त्यसको रिटर्न प्राप्त हुने हो। त्यसकारण बाबा भन्नुहुन्छ तिमी सर्भिसमा हाजिर भऊ, चाहे टाढा हो, चाहे नजिक हो, चाहे घाम हो, चाहे पानी हो। तिमीले खर्चको पनि ख्याल नगर। यति टाढा जानु छ, यति खर्च लाग्छ, त्यहाँ गएर सेवा गर्न सकिन्न, पहिला नसोच, जाऊ त। त्यो उसको डबल त्रिबल दिनेवाला त बाबा हुनुहुन्छ नि। पहिले हामीले खर्चको पनि चिन्ता गर्ने होइन, बरु यो संकल्प गर्ने हो हामीले 2 छाक खान्छौं भने त्यहाँ सेवा पर्यो भने 1 छाक खान्छु, म त्यो सेवा गर्छु बरु भने संकल्प आउनुबित्तिकै त्यहाँ 4 टाइम खाना पुग्ने बाबाले दिन सक्नुहुन्छ। पहिला सेवामा हामीले त्यो प्रकारले हाजी गर्ने हाम्रो भित्रदेखिको स्वभाव हाम्रो हुनुपर्छ, स्वीकार्ने स्वभाव हुनुपर्छ, हामीलाई कमी हुँदैन। तो भगवानले भन्दै हुनुहुन्छ नि, खर्चे का ख्याल थोड़ै करना है, बड़े से बड़ी गवर्नमेंट बेहद के बाबा का ऑर्डर मिलता है, जिसका राइट हैंड फिर धर्मराज है। मान्यो प्राप्ति भयो, मानेनौ सजा त फेरि धर्मराजको द्वारा प्राप्त हुन्छ। उनकी श्रीमत पर न चलने से गिर पड़ते हैं। उन्नति किन हुँदैन, जहाँ अवज्ञा हुन्छ
भगवानको दुआ पाउँदैनौँ हैन, बडों दुआ पाउँदैनौँ, त्यहाँ फेरि उन्नति हुन सक्दैन। श्रीमत कहती है अपनी आंखों को सिविल बनाओ, काम पर जीत पाने की हिम्मत रखनी चाहिए। बाबा का हुक्म है, अगर हम नहीं मानेंगे तो एकदम चकनाचुर हो जाएंगे। सबै कुरा सोचेर नै जानेर नै बाबाले आज्ञा दिनुभएको हुन्छ। यो बच्चामा यो विशेषता छ, यसले यो गर्न सक्छ। हामी बरु दूरदर्शी बन्न नसकेर त्यो भगवानको आज्ञालाई अवज्ञा गरिदिन्छौँ, अनि त्यहाँनिर स्थिति चकनाचुर हुन्छ। यस्तो भएर हो कि यस्तो भएको भनेर विभिन्न प्रकारको कमजोरीहरूलाई हामीले बहाना बनाएर फेरि आफूले त्यही प्रकारको प्रस्तुति गरिदिन्छौँ। बाबा भन्नुहुन्छ, 21 जन्मों की राजा में रोला पड़ जाएगा अगर बाबा का हुक्म नहीं मानेंगे तो। बाबा कहते, मुझे बच्चों के बिगड़ तो कभी कोई जान न सके, कल्प पहले वाले ही आहिस्ते आहिस्ते निकल रहे हैं। यह है बिल्कुल नई नई बातें, यह है गीता का योग। बाबाले यो जो मुरली सुनाइरहनु भएको छ, यही नै कि हो सच्चा गीता ज्ञान हो। सत्य ज्ञान जो बाबाले दिइरहनु भएको छ, गीता ज्ञान दिइरहनु भएको छ। यो अहिले युद्धको मैदानमा हामीले आफ्नो विकृतिहरूमाथि, कमी कमजोरीमाथि यो विजय प्राप्त गर्न छ। युद्ध चलिरहेको हुन्छ हैन। बाबाले भन्नुहुन्छ, भगवानले भन्नुहुन्छ, यो सही कार्य गर, श्रेष्ठ कार्य गर, कसैलाई दुःख नदेऊ। मनले भन्छ, होइन त्यसले मलाई यस्तो गर्यो, मैले बदला दिनुपर्छ हैन। यो के हो त? युद्ध हो नि। त बाबाले हामीलाई गीता ज्ञान दिइरहनु भएको छ, परंतु शास्त्रों में इस संगम युग का वर्णन नहीं है। गीता को ही द्वापर में ले गए हैं, लेकिन जब राजयोग सिखाया तो जरूर संगम पर होगा ना। द्वापर युगमा कृष्ण भगवान आएर गीता ज्ञान दिनुभएको होइन। बाबाले आएर अहिले यो जो ज्ञान दिइरहनु भएको छ, यही नै गीता ज्ञान हो। यही गीता ज्ञान सुनेर ब्रह्मा बाबा कृष्ण भएर जन्मिनुहुन्छ सत्ययुगमा। कृष्णको आगमन सत्ययुगमा हुन्छ, द्वापरमा होइन। र गीता ज्ञान दिनेवाला शिव बाबा हुनुहुन्छ, कृष्ण जी होइन। परंतु किसी की बुद्धि में यह बातें नहीं है। अभी तुम्हें ज्ञान का नशा चढ़ा हुआ है, मनुष्यों को भक्ति मार्ग का नशा है। कहते हैं भगवान आ भी जाए तो हम भक्ति नहीं छोड़ेंगे। यह उत्थान और पतन की सीढ़ी बहुत अच्छी है। ज्ञान दिनको लागि विभिन्न चित्रहरू बनेको छ नि। त सिँढीको चित्रमा हैन मनुष्य जीवनको उत्थान पतनको कहानी भनेर जन्मको चक्र सारा दिखाइएको छ। तो भी मनुष्यों की आंखें खुलती नहीं, माया के नशे में एकदम चकनाचूर है। ज्ञान का नशा बहुत देरी से चढ़ता है। दुनियाँको सबै कुरा आँखाले देखेको कुरामा मनुष्यलाई विश्वास हुन्छ, तर भगवानको ज्ञानमा विश्वास हुँदैन। यो सूक्ष्म कुराहरुमा यति धेरै ताकत हुन्छ, यति धेरै ताकत हुन्छ र जीवनमा लागू गर्न सक्यौं भने धेरै कुराहरुमा हामीले सफलता प्राप्त गर्न सक्छौं। तर मनुष्यले स्थूल कुरामा बढी विश्वास गर्छन्, सूक्ष्म कुरालाई विश्वास गर्दैनन्। अब अहिले यो कोरोना भन्ने पनि एक प्रकारले सूक्ष्म रूपबाट आएर संसारलाई यस्तो बनाइदिएको छ भने, यो एउटा रोग, सामान्य रोगले यस्तो गराएको छ भने यो भगवानको माथि विश्वास गरेर हामीले श्रेष्ठ कर्म गरौँ त, हामीले आफ्नो जीवनशैलीलाई परिवर्तन गरौँ त कति ठुलो प्राप्ति। अब त सतीको दुनियाँ त आउँछै आउँछ। दुनियाँमा यो कहिलेसम्म होला अनि कहिलेसम्म होला आत्तिएका छन्, मनुष्य आत्मा थाकेका छन्। तर जहिलेसम्म होस् यसपछि त सती आउने हो। अब यो एउटा विभिन्न प्रकार रूप लिएर यो दुनियाँको विनाश हुनको लागि हैन अनेक प्रकारको परिस्थितिहरु सिर्जना हुन्छ। अति भएर दुनियाँको अन्त हुन्छ। अन्तपछि सतीको दिन आउने हो, यो कलियुगी रात जाने हो। त बाबा भन्नुहुन्छ मनुष्य आत्माले अहिले विश्वास गर्दैनन्। ज्ञान का नशा बहुत देरी से चढ़ता है, माया के नशे में एकदम चकनाचूर है। पहले तो दैवी गुण चाहिए। बाबा का कोई भी ऑर्डर हुआ तो उसमें आनाकानी नहीं करनी है। यह मैं नहीं कर सकता हूँ, इसको कहा जाता है नाफरमान बरदार। श्रीमत मिलती है, ऐसा ऐसा करना है तो समझना चाहिए कि शिव बाबा की श्रेष्ठ मत है, वह है ही सदगति दाता। दाता कभी उल्टी मत नहीं देते। भगवानले दिएका आज्ञाहरू हाम्रो भलाइका लागि हुन्छन्। त्यो आज्ञालाई हामीले पालन गर्यो भने हामीलाई सद्गति प्राप्त हुन्छ। तर हाम्रो कमजोरी बस हामीले यो गर्न सक्दिन, कहाँ हुन्छ र भन्छौं
अनि यताउता व्यक्तिको सपोर्ट चाहन्छौँ अनि कमजोरले कमजोरलाई सपोर्ट गर्छौँ। हो त नि, यस्तो गर्न कहाँ सकिन्छ। अनि कमजोरको अस्ति पनि बाबाले मूल्य भन्नुभयो नि, कमजोरको आसुरी स्वभावको सङ्गठन हुन्छ। अनि त्यो सङ्गठन धेरै भए तापनि भगवान शास्त्रमा देखाएको छ नि, कति धेरै अछुनी सेना, धेरै सेना, तर जो कृष्णको साथमा थियो उसको विजय भयो नि। भगवानको श्रीमतको जसको साथमा छ, इमान्दारिता जसको साथमा छ, अरू असत्यताको आसुरीको सङ्गठन भए तापनि विजय कसको हुन्छ? श्रीमतमा आफूलाई हिँडाउनेको विजय हुन्छ। झट्ट एउटा कसैले निन्दा गरे पनि हैन, अब धेरै व्यक्तिले राम्रो नमाने तापनि सत्य गरेको व्यक्तिको विजय हुने हो नि। त्यसकारण बाबा भन्नुहुन्छ, बाबाले त कहिल्यै पनि उल्टो मत दिनुहुन्न। कमजोर व्यक्तिले त्यो उल्टो मत भनेर सोचेको हुन्छ, उसको कमजोरी हो त्यो। जस्तो दृष्टि छ, जस्तो चस्मा लगायो त्यस्तै देखिन्छ नि। हरियो कलरको चस्मा लगायो भने सेतो लगाएको व्यक्तिलाई पनि के देखिन्छ? हरियो कपडा लगाएको देखिन्छ। त्यसकारण हामीभित्रका कमी कमजोरको आधारमा हामीले हेर्छौँ भने हामीलाई बाबाको आज्ञा पनि हैन, निमित्तको आज्ञा पनि, ठुलो व्यक्तिहरू अनुभवी व्यक्तिले सिकाएको कुरा पनि नराम्रो लाग्छ। ती कुरा नि गलत लाग्न थाल्छन्, त्यो नै गिर्ती कलाको निशानी हुन्छ। त्यसकारण बाबा भन्नुहुन्छ, मायाको नशाले चकनाचुर बनाउँछ, यो ईश्वरीय नशाले ईश्वरको आज्ञालाई पालन गरेपछि हाम्रो जीवन हैन, जे हाम्रो लक्ष्य हो त्यो लक्ष्यमा हामी पुग्न सक्छौँ। तो बाबा कभी हैन, दाता कभी उल्टी मत नहीं देंगे। बाबा कहते, मैं इनके बहुत जन्मों के अंत में प्रवेश करता हूँ। किसके? ब्रह्मा बाबा के बहुत जन्मों के अंत के जन्म में प्रवेश करते हैं। इनसे भी देखो लक्ष्मी ऊंच चली जाती है, गायन भी है ना, फीमेल को आगे रखा जाता है हैन। भन्नमा के भनिन्छ? लक्ष्मी नारायण हैन, सीताराम त राधा कृष्ण त यो नारीको सम्मान, नारीलाई अगाडि राखेको हैन। त जहाँ नारीको सम्मान हुन्छ त्यहाँ देवी देवताहरू पनि रमाउँछन् भन्ने गायन छ। त बाबा भन्दै हुनुहुन्छ, ब्रह्मा बाबा भन्दा पनि मम्मा अगाडि जानुभयो। के कारणले जानुभयो? ब्रह्मा बाबाले सारा धन सम्पत्ति यज्ञमा लगाउनु भयो। मम्माले त्यति ब्रह्मा बाबाको तुलनामा धन लगाउनु भएन, तर मम्माले जुन भावनाले सेवा गर्नुभयो यज्ञमा, जुन जिम्मेवारी लिनुभयो, जति बचत गर्नुभयो, त्यो आधारमा त्यहाँ धनको नम्बर पनि मम्माले बनाउनु भयो। अरू सबै कुराहरू बाबाको, ब्रह्मा बाबाको आज्ञालाई मम्माले हमेशा सिरोपर गर्नुभयो। यो कसरी हुन्छ र भन्ने मम्मामाथि सङ्कल्प आएनन्। बाबाको आज्ञा गर्न पर्छ, मैले गर्ने हो भन्ने भावना भएर अरूलाई पनि होइन गर्नुपर्छ, बाबाको आज्ञा पालन गर्नुपर्छ भनेर नै प्रेरित गर्नुभयो। तब मम्माले पनि ब्रह्मा बाबा भन्दा अगाडि जान सक्ने, त्यो पदको प्राप्ति गर्न सक्ने आफूलाई योग्य बनाउनु भयो। तो बाबा भन्नुहुन्छ, इनसे भी देखो लक्ष्मी ऊंच चली जाती है, गायन भी है ना, फीमेल को आगे रखा जाता है। पहले लक्ष्मी फिर नारायण, यथा राजा रानी तथा प्रजा हो जाती है। तुमको भी ऐसा श्रेष्ठ बनना है। कैसा श्रेष्ठ? लक्ष्मी नारायण जैसा श्रेष्ठ बनना है। इस समय तो सारी दुनिया में रावण राज्य है, सभी कहते राम राज्य चाहिए। अब है संगम। जब इन लक्ष्मी नारायण का राज्य था तो रावण राज्य नहीं था, फिर चेंज कैसे होती है? यह कोई नहीं मानते, सभी घोर अंधियारे में है। समझते हैं कलयुग तो अभी छोटा बच्चा है, रेगड़ी पहन रहे हैं, तो मनुष्य और ही नींद में सोए हुए हैं। कलियुग अझै धेरै लामो समय बाँकी छ भन्नु नै अज्ञानको निन्द्रामा सुत्नु हो, किनकि अब कलियुग त एकदम लास्ट स्थितिमा छ। यह रूहानी नॉलेज रूहानी बाप ही रूहों को देते हैं, राजयोग भी सिखलाते हैं। कृष्ण को रूहानी बाप नहीं कहेंगे। रूहानी बाप कसलाई भनिन्छ? शिव बाबालाई। वह ऐसे नहीं कहेंगे कि हे रूहानी बच्चों, कृष्ण ऐसे नहीं कहेंगे कि हे रूहानी बच्चों। यह भी लिखना चाहिए, रूहानी नॉलेजफुल बाप स्पिरिचुअल नॉलेज रूहानी बच्चों को देते हैं। बाबा समझाते, दुनिया में सभी मनुष्य हैं देह अभिमानी, मैं आत्मा हूं यह कोई नहीं जानते। बाबा कहते, किसी की भी आत्मा लीन नहीं होती, हरेक आत्मा को आफ्नो आफ्नो अस्तित्व छ,
परमात्मामा कुनै पनि आत्मा लिनु हुँदैन। चाहे जतिसुकै भक्ति मार्गमा जस्तोसुकै कठोर भक्ति गरे पनि यो सत्य कुरा हो। ज्ञानको द्वारा आत्माले सद्गति प्राप्त गर्छ, परमधाममा जान्छ, सतीकमा आउँछ, तर आत्मा लीन हुँदैन परमात्मामा। अभी तुम बच्चों को समझाया जाता दशहरा क्या है, दीपावली क्या है, यस हरेक पर्वहरू पनि किन मनाइन्छ, यसको पछाडि के आध्यात्मिक रहस्य छ, यो सबै कुरा बाबाले यहाँ कति क्लियर गरिदिनु भएको छ। मनुष्य तो जो भी पूजा आदि करते सब ब्लाइंड फेथ की, जिसको गुड्डी पूजा कहा जाता है। केटकेटीमा भाँडाकुटी खेलिन्थ्यो नि, गुडियाहरूको पूजा। त्यस्तै अहिले पनि हैन, देवी देवताहरूको मूर्तिहरू तयार गर्यो, पूजा गर्यो, फेरि लर सेलायो, फ्याँक्यो, भाँडाकुटी खेले जस्तै छ। पत्थर पूजा कहा जाता है। अभी तुम पारस बुद्धि बनते हो तो पत्थर की पूजा नहीं कर सकते। आफूलाई हैन पत्थर बुद्धिबाट पारस बुद्धि बनाउनेको पुरुषार्थ गर्ने हो। पत्थर समान बनेको हामी मनुष्य आत्मालाई बाबाले पारस समान बनाउँदै हुनुहुन्छ, बाबाले देवता बनाउँदै हुनुहुन्छ, देवी बनाउँदै हुनुहुन्छ। तो चित्रों के आगे जाकर माथा टेकते, कुछ भी समझते नहीं, कहते हैं ज्ञान भक्ति और वैराग्य। ज्ञान आधा कल्प चला, फिर भक्ति शुरू हुई, अब तुमको ज्ञान मिलता है तो भक्ति से वैराग्य आ जाता है। यह दुनिया ही बदलती है। कलयुग में है भक्ति, सतयुग में भक्ति होती नहीं, वहाँ है ही पूज्य। बाबा कहते बच्चे तुम माथा क्यों टेकते हो? आधा कल्प तुमने माथा भी घिसाया, पैसे भी गवाए और मिला कुछ भी नहीं। सुधार भएन मनुष्य आत्माहरूमा भक्ति गर्दै आउँदाखेरि मायाले एकदम माथा मुड लिया, कंगाल बना दिया। केबाट कंगाल? गुण नै छैन, शक्ति नै छैन मनुष्य आत्मामा आज। तो फिर बाप आकर सबका माथा ठीक कर देते हैं। अभी आहिस्ते आहिस्ते कुछ यूरोपियन लोग भी समझते हैं। बाबा ने समझाया यह तो बिल्कुल तमोगुणी बन गए हैं। अब वह और धर्म वाले फिर भी पीछे आते हैं तो सुख भी थोड़ा दुख भी थोड़ा मिलता है। भारतवासियों को सुख बहुत, दुख भी बहुत है। शुरू में ही कितने धनवान एकदम विश्व के मालिक होते हैं और धर्म वाले कोई पहले थोड़ी धनवान होते हैं, पीछे वृद्धि को पाते पाते अभी आकर धनवान हुए हैं। इस सतीक दुनियामा भारत का आसपासको जो भूमि छ, सतीमा जहाँ देवी देवताहरूको वास थियो हैन, यो भूमिमा बाबाले भन्छ सतीको त्रेतामा नै कति सुखी भए। बिस्तारै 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 अहिले कंगाल बनिरहेको छ। स्थूल धनमा पनि, ज्ञान धनमा पनि, चरित्र रूपी धनमा पनि सबै कंगाल बनेको छ। त बिस्तारै बिस्तारै आसपासको अन्य देशको अरू ठाउँको आत्माहरू पनि बाबा भन्नुहुन्छ हैन, हरेक जसले जति धेरै सुख देख्यो पहिला त्यो अहिले दुखी पनि भएको छ, थोरै सुख पाउनेको थोरै दुःख छ। त सबै प्रकारको आत्मालाई अब बाबाले फेरि ज्ञान दिनको लागि आउनुभएको छ, सद्गति दिन आउनुभएको छ। तो अभी फिर सबसे भिखारी भारत बना, अंध श्रद्धालु भी भारत में है, यह भी ड्रामा बना हुआ है। बाबा कहते मैंने जिसको हेविन बनाया वह अभी हेल बन गया है। मनुष्य बंदर बुद्धि बन गए हैं, उनको मैं आकर मंदिर लायक बनाता हूँ। मनुष्यको अहिलेको अवस्था संसारमा बन्दर बुद्धि, आफ्नो पनि घर नबनाउने, अर्काले बनाएको पनि भत्काइदिने, देख्न नसक्ने भनिन्छ नि बाँदरलाई। अहिले त्यो छैन त अवस्था। मनुष्यले एक आपस कति ईर्ष्या गर्छन्। आज मान्छे आफ्नो दुःखमा जति दुखी छ नि, त्यो भन्दा बढी अर्काको सुखमा दुखी छ। त्यही त हो नि बन्दरपना। बाबाले आएर अब मन्दिर लायक बनाउँदै हुनुहुन्छ भने यो ईर्ष्या गर्ने बानी छुट्नु पर्यो नि देवता बन्नको लागि। विकार कितने बड़े कड़े होते हैं, क्रोध कितना है। तुम्हारे में कोई क्रोध नहीं होना चाहिए। काम, क्रोध, लोभ, मोह, अहंकार भनिन्छ यो पाँचै विकार बाँदरमा एकदमै तेज हुन्छ अरे। त्यसकारण बाबा भन्नुहुन्छ यो विकार तिमीमा भयो त तिमी पनि बाँदर जस्तै भयो, बाँदर भन्दा पनि बदतर भयो भन्नुहुन्छ कही मुरलीमा अझै बाबा। अब यो कुनै पनि विकार तिमीहरुमा हुन हुँदैन। बिल्कुल मीठे, शांत
अति मीठी बनो। यह भी जानते हो कोटों में कोई ही निकलते हैं राजाएं पद पाने वाले। सबै पढेर फर्स्ट हुनुपर्ने, फर्स्ट डिभिजनमा आउनुपर्ने, सुधारै हुँदैन। इसको मतलब कोही फेल होने वाला पनि छ अनि बल्ल बल्ल पास होने वाला पनि छ। बाबा कहते मैं आया हूँ तुमको नर से नारायण बनाने। उसमें भी 8 रत्न मुख्य गाए जाते हैं। 8 रत्न और बीच में है बाप। 8 है पास विद ऑनर्स। सो भी नंबरवार पुरुषार्थ अनुसार देह अभिमान को तोड़ने में बड़ी मेहनत लगती है। देह का भान बिल्कुल निकल जाए। कोई कोई पक्के ब्रह्म ज्ञानी जो होते हैं ना, उनका भी ऐसे होता है, बैठे बैठे देह का त्याग कर लेते हैं। तो अभ्यास गरेका हुन्छन्। जसले बाबालाई चिनेकै छैनन् ती आत्मामा पनि त्यो ताकत त्यही प्रकारको त्याग तप हुन्छ। बैठे बैठे ऐसे शरीर छोड़ते हैं, वायुमंडल एकदम शांत हो जाता है। मनलाई स्थिर गरेर दुनियाँका विभिन्न प्रकारको नेगेटिभिटीमा मनलाई नलगाएर एकान्तमा गएर तपस्या गरेका हुन्छन्। जबकि बाबाको परिचय छैन। त्यस्तो ब्रह्मज्ञानीहरू पनि हुन्छन्। बाबा भन्दै हुनुहुन्छ अक्सर करके प्रभात के शुद्ध समय पर शरीर छोड़ते हैं। राम्रो आत्माहरू बाबा भन्नुहुन्छ अक्सर करके प्रभात के शुद्ध समय पर शरीर छोड़ते हैं। रात को मनुष्य बहुत गंध करते हैं। सुबह को स्नान आदि करके भगवान भगवान कहने लगते हैं। तो बाहिरको वातावरण पनि शुद्ध भएको बेलामा देहलाई त्याग गर्नु, यसको पनि कति महत्व रहेछ। पूजा करते हैं। बाबा सब बातें समझाते रहते। प्रदर्शनी आदि में भी पहले पहले तुम अल्फ का परिचय दो। पहले अल्फ और बे। बाबा तो एक ही निराकार है। बाप रचयिता ही बैठ रचना के आदि मध्य अंत का ज्ञान समझाते हैं। वही बाप कहते मामिक में याद करो। देह के संबंध छोड़ अपने को आत्मा समझ बाबा को याद करो। बाबा का परिचय तुम देंगे फिर किसी को हिम्मत नहीं रहेगी प्रश्न उत्तर करने की। पहले बाप का निश्चय पक्का हो जाए तब बोलो 84 जन्म ऐसे लिए जाते हैं। कसैलाई ज्ञानको सबै पोइन्टमा विश्वास लाग्दैन भने, जब भगवान बाबाको माथि विश्वास हुन्छ भने त बाबाको सबै बोलीमाथि विश्वास हुन्छ। जसरी दुनियाँमा पनि आफ्नो यसको प्रति आस्था छ, जसलाई मानेको छ, आदर्श मानेको छ, जोसँग प्यार छ, उसको सबै कुरा मान्छेले विश्वास गर्छ नि। त्यस्तै भगवानको माथि हामीलाई विश्वास छ भने भगवानले भनेको सबै कुरामाथि विश्वास हुन्छ। त्यसकारण बाबाले हामीलाई सेवाको लागि पनि यो विधि बताउनु भयो। पहिला अनेक आत्मालाई भगवानको परिचय देऊ। जब भगवानलाई सबैले चिन्छन्, विश्वास हुन्छ भने यो सबै ज्ञानलाई राम्रो लागेर जीवनमा लागू गर्नको लागि उनीहरूले स्वीकार गर्न सक्छन्। पहले बाबा का निश्चय पक्का हो जाए तब बोलो 84 जन्म ऐसे लिए जाते। चक्र को समझ लिया, बाबा को समझ लिया, फिर कोई प्रश्न नहीं उठेगा। बाबा का परिचय देने बिगर बाकी तुम तिक्ती करते हो तो उससे तुम्हारा टाइम बहुत वेस्ट हो जाता है। त्यस कारण सबैभन्दा पहिला आज खाँचो दुनियाँमा सत्य भगवानको परिचय दिनुको, नहीं तो टाइम वेस्ट हो जाता है, गले ही घुट जाते। पहली पहली बात अल्फ की उठाओ। तिक्ती करने से समझ तो नहीं सकते। बिल्कुल सिंपल रीति और धीरे धीरे बैठ समझाना चाहिए। जो देही अभिमानी होंगे वही अच्छा समझ सकेंगे, समझा सकेंगे। बड़े बड़े म्यूजियम में अच्छे अच्छे समझाने वालों को मदद देनी पड़े। थोड़े रोज अपना सेंटर छोड़ मदद देने आ जाना है। पिछाड़ी में सेंटर संभालने कोई को बिठा दो। अगर गद्दी संभालने लायक कोई को आप सम्मान नहीं बनाया तो बाबा समझेंगे कोई काम के नहीं, सर्विस नहीं की। बाबा को लिखते हैं सर्विस छोड़कर कैसे जाएं? अरे बाबा हुक्म करते हैं फलाने जगह प्रदर्शनी है, सर्विस पर जाओ। अगर गद्दी लायक किसी को नहीं बनाया तो तुम किस काम के? बाबा ने हुकुम किया झट भाग्न चाहिए, हैन? जुन ठाउँमा बाबाले सेवाको निमित्त बनाउनु भएको छ, त्यसलाई आवश्यकता अनुसार कहीँ कहीँ सेवामा अन्य स्थानमा पनि जानुपर्छ भने होइन यहाँ मैले कसरी छोडेर आउने, यहाँ हेर्ने कोही छैन भन्न नपरोस्, हैन? हरेकलाई हर प्रकारको
अनि शिक्षा दिएर योग्य बनायो भने आफ्नो सेवा साथीहरूलाई जहाँ आवश्यकता पर्छ त्यहाँ सेवा गर्न जान सकिन्छ। रथी ब्राह्मणी उनको कहा जाता है, बाकी तो सब हैं घोड़े सवार प्यादे, सबको सर्विस में मदद देनी है। इतने वर्ष में तुमने किसी को आप समान नहीं बनाया तो क्या करते थे? तो इतने समय में मैसेंजर नहीं बनाया जो सेंटर संभाले। तो कैसे कैसे मनुष्य आते हैं जिनसे बात करने का भी अकल चाहिए। क्या चाहिए? हर प्रकार को मनुष्य आत्माहरू आउँछन्, ज्ञानको इन्ट्रेस्टले आउँछन्। कोही यहाँ कस्तो हुँदो रहेछ के रहेछ हैन, ब्रह्मचारीहरू बस्छन्, कुमार कुमारीहरू बस्छन्, कस्तो संस्था रहेछ यहाँको बारेमा विभिन्न प्रकारको आउने व्यक्तिको त एउटै भावना हुँदैन नि, अलग अलग रुचिले अलग अलग दृष्टिकोणले आउँछन्। कोही पोजिटिभ दृष्टिकोणले आउँछन्, कोही नेगेटिभ दृष्टिकोणले पनि आउन सक्ला। हरेकसँग कुराकानी गरेर त्यो व्यक्तिलाई परख गरेर त्यही प्रकारको डिल गर्न जान्नुपर्छ, त्यही प्रकारले ज्ञान दिन जान्नुपर्छ। हामीमा जे छ त्यो प्रकारको आफ्नो तपस्या ज्ञान त्यो अनुभव सेयर गरेर नेगेटिभको भावनावालालाई पनि हामीले पोजिटिभमा परिवर्तन गर्न सकिन्छ। मैले त यस्तो सोचेर आएको थिएँ, यहाँ त यस्तो पो रहेछ हैन। आफ्नो तपस्याको प्रभाव, ज्ञानको प्रभाव हैन, आफ्नो भित्रको शुभ भावनाको प्रभाव, अनेक आत्मालाई कसरी बोल्ने, कसरी सेवा गर्ने, यो हर प्रकारको कुराहरू सिक्नुपर्छ। बाबा ध्यान खिचाउँदै हुनुहुन्छ, मुरली भी जरूर रोज पढ़नी है अथवा सुननी है। मुरली नहीं पढ़ी गया अब्सेंट पड़ गई। तुम बच्चों को सारे विश्व पर घेराव डालना है। तुम सारे विश्व की सेवा करते हो ना। हर प्रकारको आत्मालाई हरेक स्थानमा हामीले बाबाको यो ज्ञान दिनुपर्छ। बाबा भन्नुहुन्छ त्यसका लागि पहिला तिमीले रोज पढ्नुपर्छ, दिनदिनै एक दिन पनि बाबाको मुरली मिस हुनु हुँदैन। यो पनि हाम्रो लागि बाबाको आज्ञा हो। हामीले जब आफू पढ्छौं तब त अरूलाई सुनाउन सक्छौं। पतित दुनिया को पावन बनाना यह घेराव डालना है ना। सभी को मुक्ति जीवन मुक्ति धाम का रास्ता बताना है, दुख से छुड़ाना है। अच्छा, मीठे मीठे सिकिलते बच्चों प्रति माता पिता बाप दादा का याद प्यार और गुड मॉर्निंग। रूहानी बाप की रूहानी बच्चों को नमस्ते, रूहानी बच्चों की रूहानी बाप को याद प्यार गुड मॉर्निंग और नमस्ते नमस्ते। धारणा को लागि मुख्य सार पहिलो पॉइंटमा बहुत मीठे शांत अति मीठे स्वभाव का बनना है। कैसा बनना है? बहुत मीठे शांत अति मीठे स्वभाव का बनना है। कभी भी क्रोध नहीं करना है, कभी भी क्रोध नहीं करना है। अपनी आंखों को बहुत बहुत सिबिल बनाना है, अपनी आंखों को बहुत बहुत सिबिल बनाना है। दूसरा पॉइंट, बाबा जो हुक्म करे उसे फौरन मानना है। बाबा जो हुक्म करे उसे फौरन मानना है। सारे विश्व को पतित से पावन बनाने की सेवा करनी है। सारे विश्व को पतित से पावन बनाने की सेवा करनी है, अर्थात घेराव डालना है, अर्थात घेराव डालना है। वरदान छ बाबा को अपने महत्व व कर्तव्य को जानने वाले, अपने महत्व व कर्तव्य को जानने वाले सदा जागती ज्योत भव, सदा जागती ज्योत भव। सदा जागिरहनको लागि, अनेक आत्मालाई प्रकाशित गर्नको लागि मेरो महत्व के हो, मेरो कर्तव्य के हो, यो कुरा जान्नुपर्छ। बाबाले यहाँ हामीलाई जुन आध्यात्मिक ज्ञान दिनुभएको छ, आध्यात्मिकता भनेको एक त आफूलाई जान्नु, स्वयंलाई चिन्नु, अर्को परमात्मा बाबालाई चिन्नु, अर्को अहिले कस्तो समय चलिरहेको छ त्यसलाई चिन्नु बुझ्नु, त्यो अनुसार समय अनुसारको र भगवानको आज्ञा अनुसारको कर्म कर्तव्य गर्नु, यो हो नि। बाबाले यिनै भित्र रहेर हामीलाई सबै प्रकारको सानोदेखि लिएर ठुलोसम्मका कुराहरू, धारणाका कुराहरू हामीलाई सिकाउनुहुन्छ। त आज बाबाले भन्नुभयो आफ्नो महत्त्वलाई र कर्तव्यलाई जान, जागती ज्योत बनाऊ भनेर बाबाले वरदान दिनुभयो।
यो वरदानलाई सम्हाल्ने र प्रयोग गर्ने हाम्रो हातमा छ। इसको विस्तारमा बाबा भन्दै हुनुहुन्छ, आप बच्चे जग की ज्योति हो, आपके परिवर्तन से विश्व परिवर्तन होना है, इसलिए बीती सो बीती कर अपने महत्व व कर्तव्य को जानकर सदा जागती ज्योत बनो। आप सेकेंड में स्व परिवर्तन से विश्व परिवर्तन कर सकते हो। कितने में? सेकेंड में कर सकते हो। जति बेला मनमा हो भनेर आउँछ जागृति, त्यो जागृतिले सबै प्रकारको जागृति ल्याउँछ। एक सेकेन्डमा सलाई गरेर एउटा दियो जलाइन्छ नि, त्यो दियोले कति लामो समय बलेर उज्यालो दिन्छ। त्यस्तै हाम्रो मनमा एक सेकेन्डमा आएको जागृतिले अरू आत्मालाई हामीले के कर्तव्य गर्नुपर्छ, के सेवा गर्नुपर्छ, मैले कस्तो कर्म गर्नुपर्छ भन्ने प्रकारको त्यो भाव एक सेकेन्डमा उत्पन्न भएपछि जीवनभरि हामीले त्यसरी नै गर्छौं। कर्म कर्तव्यहरू सिर्फ प्रैक्टिस करो। अभी अभी कर्मयोगी, अभी अभी कर्मातीत स्टेज। जैसे आपकी रचना कछुआ सेकेंड में सब अंग समेट लेता है, ऐसे आप मास्टर रचयिता समेटने की शक्ति के आधार से सेकेंड में सर्व संकल्पों को समाकर एक संकल्प में स्थित हो जाओ। चाहे त कर्म गरौं, चाहे त फुल स्टप लगाएर शान्त भएर बस्न सकौं। कर्म गरिन्जेलको आपसमा भएको कुराकानी फेरि शान्त हुँदा पनि याद आएर डिस्टर्ब हुने त्यो अवस्था नै। चाहे कर्मयोगी, चाहे कर्मातीत अवस्था, यो प्रकारको अवस्था बनाउन बाबाले हामीलाई भन्नुभयो। स्लोगन, लवलीन स्थिति का अनुभव करने के लिए स्मृति विस्मृति की युद्ध समाप्त करो। लवलीन स्थिति का अनुभव करने के लिए स्मृति विस्मृति की युद्ध समाप्त करो। सधैँ सधैँ स्मृति स्वरूपमा रहने, नष्टो महास्मृति स्वरूप भनिन्छ नि, सबै दुनियावी कुराबाट हैन पर रहेर बस आत्मा बाबाको बच्चा यो स्मृतिमा रहने। अच्छा, मुरलीको सारमा बाबा भन्दै हुनुहुन्थ्यो, मिठी बच्चे नाजुकपना भी देह अभिमान है, रूसना रोना यह सब आसुरी संस्कार तुम बच्चों में नहीं होने चाहिए। दुख सुख मान अपमान सब सहन करना है। प्रश्न उत्तर में थियो, सर्विस में ढीलापन आने का मुख्य कारण क्या है? जब देह अभिमान के कारण एक दो की खामियां देखने लगते हैं, तब सर्विस में ढीलापन आता है। आपस में अनबनी होना भी देह अभिमान है। मैं फलाने के साथ नहीं चल सकता, मैं यहाँ नहीं रह सकता, यह सब नाजुकपना है। यह बोल मुख से निकालना माना कांटे बनना, ना फरमानबरदार बनना। बाबा कहते, बच्चे तुम रूहानी मिलिट्री हो, इसलिए ऑर्डर हुआ तो फौरन हाजिर होना चाहिए। कोई भी बात में आनाकानी मत करो। अच्छा, ओम शांति।